जित दुखा छ नि सर, मैले दुईटा भाइ र एउटा बहिनी छ मेरो आमा हुनुहुन्छ। भाइको नाम राम, तपाईँको बाउ माइतीहरूलाई जस्तो माइतीहरूलाई आमालाई पनि भन्नुहोस् यहाँबाट भिडियो। आमा, मेरो दुइटै भाइ विदेश छ, सानो भाइ ठुलो भाइ, मैले नामले कहिले बोलाउँदिन, मलाई तँको शब्द कहिले पनि गर्दैन मेरो भाइहरूले। भाइ, मैले गल्ती गरेँ आमा, मैले गल्ती गरेँ, तपाईँले भनेको वचन काटेर आज आएँ, मैले छोरीलाई धेरै चित्त दुखाएँ आमा, माफ गरिदिनु। जसरी हुन्छ नि तिनीहरूलाई यो भोटेको सन्तानलाई फसाउनु पर्छ आमा, मणिक ना भन्ने पनि त्यसै गरिरहेछु, माफ गरिदिनु गङ्गा बहिनी। तर मैले तैँले मलाई कति माया गर्थे। हामीले आजभन्दा ठ्याक्कै 15-16 दिन अगाडि एउटा यस्तो भिडियो उठान गरेको थियौँ, जो अत्यन्तै मार्मिक र एकदमै दुःखदायी, मतलब दुःख मान्नुपर्ने दुःखलाग्दो भिडियो, किनकि कसैको एउटा महिला, त्यो पनि एकल महिलामाथि, कसैले एकल महिलाको जीवनमाथि खेलबाड गर्छ भने र घर नघाटको स्थितिमा पुर्याउँछ भने त्योभन्दा दुःखदायी कुरा सायदै अरू कम होला, त्योभन्दा दुःखदायी मृत्यु होला। यद्यपि हामी कर्मशः हामीले फेरि दोस्रोचोटि पनि हामीले भिडियो उठायौँ, दोस्रोचोटि पनि जो सेकेन्ड टाइम भिडियो उठान गर्दा पनि हामीले सुरेश तामाङलाई हामीले अनुरोध गरेका थियौँ, तपाईँ सम्पर्कमा आउनुहोस्। पटक पटक हामीले सम्पर्क आह्वान गरिरहेछौँ, जो मिनाजी मिना श्रेष्ठलाई सुरेश तामाङले उहाँसँग भएको जति पनि गरगना सम्पत्तिहरू सबै सकेर त्यो खाएर उहाँलाई चाहिँ एउटा छोरी पनि हुनुहुन्छ बिजोग बनाएको भिडियो हामीले सम्प्रेषण गरिरहेका थियौँ र उहाँ इमान्दारीपूर्वक आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। हुन चाहिँ उहाँले बिचमा म्यासेज गर्नुभएको छ अफलाइनमा, तर उहाँ प्रपरली हामीसँग लाइनमा एकदम लाइभमा प्रत्यक्ष हामीसँग कन्ट्याक्टमा आउनुभएको छैन, र त्यसले गर्दा हामी फेरि पनि उहाँलाई एउटा अन्तिम भिडियो उहाँको लागि निर्माण गर्दैछौँ। हुनसक्छ उहाँ यदि आउनु भएन फेरि पनि इमान्दारपूर्वक भने यस्तो भिडियोहरू पनि बन्न सक्छ, तर हामी यो उहाँलाई अनुरोध भने चाहिँ फेरि पनि उहाँलाई जानकारीमूलक उहाँलाई आह्वान गरिएको भिडियो हामी फेरि पनि निर्माण गर्न गइरहेका छौँ। आज पनि मिना श्रेष्ठको एक छोरी हुनुहुन्छ, उहाँको बारेमा कुराकानी विगत भएको थियो, तर उहाँ छोरी कस्तो अवस्थामा के अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा थिएन, हामीलाई पनि राम्रो थाहा थिएन, तर आज हामी प्रत्यक्ष थाहा पाउँदैछौँ उहाँको बारेमा। र मिनाजी लगायत उहाँको छोरी हुनुहुन्छ, उहाँ दुवैसँग म कुराकानी अगाडि गर्न चाहन्छु। मिनाजी, यहाँलाई पुनः स्वागत छ। नमस्कार। अहिले तपाईँ कस्तो हुनुहुन्छ? अलिक सन्चै हुनुहुन्छ? अलिक बिरामी नै छु। अवस्था, खानापिना खाइरहनु भएको छ? त्यति खासै खाएको छ। किन खानु? तपाईँ झन् तपाईँलाई मैले त्यत्रो तपाईँको चाहिँ उहाँ बसेको ठाउँमा गएर मैले हामीले तपाईँलाई भने हो खानपिनमा ध्यान दिनुहोस्, तपाईँ दुईजीको हुनुहुन्छ, अब यो समस्याहरू छ, यसलाई समाधान हामी गरौँ, कानुनले गर्छ, हामीले भन्दा पनि कानुनले गर्ने हो नि त, हामी त एउटा मध्यस्थकर्ता हो। त यस मानेमा तपाईँलाई चाहिँ हामीले भनेको थियौँ, तपाईँ अलिक स्वास्थ्यको ख्याल गरिरहनु भएको छ? अलिअलि त्यो अस्ति दबाई गरेको दिनदेखिबाट चाहिँ अलिअलि खान्छु, दबाई लिएर आएँ मैले। स्वास्थ्य परीक्षण गर्नुभयो? तपाईँको गर्भमा भएको बच्चाको अवस्था कस्तो? अस्ति आइतबार चेक गर्दाखेरि 9 हप्ताको भयो बच्चा भन्थ्यो। 9 हप्ताको भइसक्यो है, त्यसले गर्दाखेरि तपाईँ चाहिँ दुईजुको हुनुहुन्छ, तपाईँले स्वास्थ्यलाई ख्याल गर्नुहुन्छ, र आज हामी विशेष कुराकानी चाहिँ मिना श्रेष्ठको छोरी नानीसँग चाहिँ हामी कुराकानी गर्छौँ। नानी, यहाँको परिचय? मेरो नाम सन्जु महर्जन, म क्लास 10 पढ्छु, मेरो घर चाहिँ इटहरी 17 ललितपुरमा हो। जस्तो आमाको जुन दुःख त तपाईँले नजिकबाट बुझिरहनु भएको छ, किनकि तपाईँ पनि ठुली भइसक्नु भएको रहेछ, अहिले कतिमा पढ्दै हुनुहुन्छ? 10 पढ्दै हुनुहुन्छ। तपाईँले मोटामोटी आमाको दुःख चाहिँ तपाईँले देखिरहनु भएको छ। वास्तवमा जो अहिले तपाईँको सानो बुवा होइन त, सुरेश तामाङ, सुरेश तामाङले जहाँ जहिले छोडेर जानुभयो त्योभन्दा अगाडि कस्तो व्यवहार गर्नुहुन्थ्यो, र त्यसपछिका व्यवहारहरू, आमाले गरेको व्यवहारहरू, यो बिचमा तपाईँले आमा र बुवाको एउटा द्वन्द देखिरहनु भएको छ, खासमा को दोषी जस्तो लाग्छ तपाईँलाई? मेरो हिसाबमा दोषी चाहिँ बाबा हुनुहुन्छ,
पहिला चाहिँ मम्मी र बाबा राम्रैसँगले बसिरहनु भएको थियो अनि मैले बाबाको मोबाइलमा फोटो भेटेँ अनि त्यसपछि मैले मम्मीलाई भने अनि बाबा कस्तो फोटो भेट्नु तपाईँले बाबा र एउटा केटी हुनुहुन्थ्यो स्त्री हुनुहुन्थ्यो अनि यसरी अङ्गालमा आयो फोटो खिच बाबा चाहिँ मान्नु भएको थिएन फोटो खिच्न अनि ऊ केटीले चाहिँ फोटो खिचिरहेको थियो अनि मैले मम्मीलाई नमानेको हुन्छ नि अनुहार चाहिँ होला है अनुहार लुकाएको थियो फोटो खिचेको फोटो खिच्दै हुनुहुन्थ्यो अनि मैले मम्मीलाई देखाएको थिएँ अनि अलि झगडा भइरहेको थियो त्यतिखेरमै अनि राति 8-9 बजेतिर घरमा फोन गर्नुभयो चितवन आफ्नै बाबाआमालाई अनि म 25 लाख छ कि छैन तामाङ भाषाबाटै बोल्नुभयो मैले त्यति खासै बुझिनँ 25 लाख छ कि छैन मागिरहेको छ 25 लाख भनेर भन्नुभयो जस्तो 3:30 बजे भन्नुभयो त्यहाँदेखि मैले केही पनि बुझिनँ अनि फ्राइडे 3:30 बजे नै भाग्नुभयो बाबा चाहिँ 3:30 बजे यानि त्यो फोनमा त्यसरी कुराकानी गरेको तपाईँले सुन्नुभयो त्यसपछि बिहानको 3:30-3:30 बजे नै उहाँ चाहिँ भाग्नुभयो जस्तो उहाँ तपाईँको सानो बुवाले आमालाई कस्तो व्यवहार चाहिँ गर्नुहुन्थ्यो घरबाट फोन नआउँदाखेरि चाहिँ राम्रै व्यवहार गर्नुहुन्थ्यो मिलेर सबैजना मिलेर बस्थ्यौँ घरबाट जब फोन आउँछ गाडीको कमाइ खै भन्नुहुन्छ घरबाट बाबाको बुवाहरूले मनिक लामाले पनि उयो फोन गरेर पैसा खै भनेर भन्नुहुन्छ तब झगडा हुन्छ मम्मी बाबाको अनि त्यसपछि मोबाइल फुटाउनुहुन्छ बाबाले अनि झगडा हुँदाहुँदै मेरो पढाइहरू पनि बिचबिचमा बिग्रिँदै गएको थियो धेरै झगडा हुने त्यो तिमीहरूको जस्तो गाडी त 50 किनेर ल्याइदिन्छु भनेर भन्नुहुन्छ को भन्छ त्यस्तो भन्ने चाहिँ मनिक लामा र मनिक लामाको बाबाले 50 चाहिँ गाडी किनेर ल्याउनेले तपाईँहरूको गाडीको कमाई किन खोज्यो किन सोधी खोजी किन चाहिँ विभिन्न चाहिँ तपाईँको सानो बुवासँग कुरा गर्ने यता आमासँग झगडा गराउने किन त्यस्तो गर्यो होला त मलाई यस्तो केही थाहा छैन खालि पैसा माग्ने घरमा झगडा हुने मम्मी यत्तिकै रोगी न केही खाने बाबाको टेन्सनले मलाई त्यति पनि माया गरेको थिएन होला मेरो बाबालाई गर्नुभयो सानो बाबालाई मेरो सुनको सिक्रीहरू सबै बेचेर मम्मीको सबै बेचेर घरमा दिने पैसा आएन भने टर्चर दिने मेरो मम्मी मेन्टली डिप्रेस हुनुभएको छ दिनरात रोएर बस्नुहुन्छ न भात खानुहुन्छ न पानी खानुहुन्छ तपाईँलाई धेरै आमाको मम्मीको चिन्ता छ माया है वास्तवमा जति पनि सम्पत्ति सकेको खासमा तपाईँको सम्पत्ति तपाईँको पालपोसको छुटिएको सम्पत्ति रहेको थियो है मेरो पहिलाको बाबाले मलाई राम्रो उयो राम्रोसँगले हेरोस् भनेर घर दिनुभएको थियो 25 लाखको अनि आफ्नै आमालाई हाम्रो मम्मीको आमालाई बेचेर आएको थियौँ 15 लाखमा अनि मेरो बेलबिहाहरू गर्दाखेरि 1 लाख जति सक्यो सुनहरू बनाउँदाखेरि पनि सक्यो 8 लाख जति 7 लाखको उयो जग्गा किनेको थियौँ 7-8 लाखको अनि यता विराटनगर आएर बस्यौँ बाबाले भन्नुभयो तँलाई पैसाले पाल्ने हो र मम्मीलाई भन्नुभयो तँलाई पैसाले पाल्ने हो र मैले पो पाल्ने हो त पैसा भनेको चिज आज मैले पनि सोचेँ पैसा भनेको आज छ भोलि छैन मेरो मम्मी खुसी हुनुहुन्छ अनि म पनि आउँछु म पनि जान्छु भनेर भने अन्त विराटनगरमा आएर म यो गाडी अर्काकै गाडी चलाइरहनु भयो म यो गाडी चलाउँदिनँ म आफ्नै गाडी किन्छु भनेर ल नि त मम्मीले पनि केही गरेर खाओस् सम्पत्ति भनेको आज छ भोलि छैन भनेर सम्झाउनु भयो मलाई मैले पनि हुन्छ मम्मी बाबालाई गाडी किनेर दिनु भनेर भने गाडी किनेर दिनुभयो राम्रै चलिरहेको थियो अनि घरबाट फोन आउने पैसा छैन भन्ने पैसा खै तिमीहरूको त्यत्रो गाडी भएको खै पैसा गाडी समात्छु भन्ने पैसा दिएन भने गाडी समात्छु भने चाहिँ को ससुरा कुन आदरले चाहिँ समात्छु भनेको खास त्यो ससुराले 1 लाख रुपियाँ पैसा भन्नुभयो त्यो घरमा ताला मार्नु आउन ला भनेर भन्नु भएन हामी यतिखेर खातबारीको लोड गरेर गएको थियो चौचौ अनि त्यो मोबाइल टुकटुके मोबाइल थियो अनि खातबारी लोड गर्न आउँदाखेरि गाडी त्यो खाल्टोमा परेर मेन पट्टा भाँचिएपछि हामी खातबारीबाट बुढाबुढी मिलाएर त्यो पट्टा बनाएर आएपछि गाडी बालगरममा बनाउनु दिनुभयो मोबाइल चार्जमा थियो अनि मैले भनेको सानो फोन आएको आएछ बुवाको भने उठा न त भनेर भन्यो है मैले उठाएँ अनि खोइ त पैसा दिन्छु भनेको अहिलेसम्म पैसा पठाएको छैन दिन्छु भनेपछि दिनु पर्दैन भनेर भने मैले चनु दिदीलाई गएर 1 लाख रुपियाँ भनेको थिएँ होइन अनि चनु दिदीले भन्यो अहिले त अब
मैले भने त्यसो भनेपछि चन्दु दिदीले केही पनि भन्नु भएन अनि त्यसो पैसा नदिनु भएपछि किन भन्नु दिने भयो त्यो नदिनु भयो जहाँ त्यस्तो गाडी 35 लाखको गाडी हो र 35 रुपियाँको गाडी भनेर भन्यो अनि म दिन सक्दिनँ जति हेर नि तपाईँको आफ्नो मान्छेले फोन गरेछ मलाई पैसा भनेछ त्यो दिपक मामाले नि फोन गरेछ पैसे भनेछ त्यो पार्वती माइजूले नि पैसे भनेछ मन्जु सुनारलाई चाहिँ 1,04,000 तिरेर आएको हो अनि त्यति भनेपछि अनि मैले फोन राखेँ फोन राखेँ बाउ चाहिँ छोरालाई के कुरा लगायो अनि भोलिपल्ट गाडी लोड गर्न जानुभएपछि त अनि फोन गरेछ मलाई पैसा नदिनु भयो मेरो घरमा ताला मार्ने भयो तेरो नै गाडी समात्छु भनेर भन्यो छोरा चाहिँले मलाई फोन गर्यो बाउले त गाडी समात्छु भनेछ के गर्ने भनेर भन्यो ल त कसरी समात्दैछ गाडी मेरो छोरीको सम्पत्ति हो कसरी समात्दैछ गाडी ल त तपाईँ गाडी लोड गर्नु म पनि सँगसँगै जान्छु भनेर सँगसँगै गयो त्यतिपछि गाडी केही पनि समातेन हामी सँगसँगै धम्किदिने काम हुन्छ पानी पिउनुहोस् तपाईँ भन्दै अनि नानी जस्तो तपाईँ पनि धेरै समझदार हुनुहुन्छ आमाको खुसीको लागि सबै कुराहरूमा सहमति गर्नुभयो हजुर लाग्छ तपाईँ धेरै माया गर्नुहुन्छ आमालाई पहिलाको बाबाले चाहिँ पछि जब आमा छुटेर आइसकेपछि पहिलाको बाबासँग जो आमा छुट्नुभयो त्यो चाहिँ तपाईँ त्यो त्यति बेला याद छ तपाईँलाई अलिअलि याद छ पहिलाको बाबा पनि रक्सी खाएर मम्मीलाई कुट्ने झ्यालको सिसाहरू फुटाउने गर्नुहुन्थ्यो यसमा पनि छुट्नुमा आमाको खास दोष छैन छैन अहिले पछिल्लो समय तपाईँलाई पहिलाको तपाईँको जो आफ्नो पहिलाको हुनु आफ्नो बुवाले चाहिँ तपाईँलाई कतिको टेक केयर गर्छ फोनहरू गर्ने छोरी के कस्तो छ तपाईँको आफ्नो म त्यस्तो कन्ट्याक्ट गर्दिनँ बाबालाई केही पनि थाहा छैन उहाँले चाहिँ गर्नु न गर्नुहुन्छ अरे आमाहरूलाई सानीहरूलाई हुन्छ भन्ने सुनेको थिएँ तपाईँ कन्ट्याक्ट गरेर जे होस् छोरी के छ तिम्रो हालखबर कस्तो छ भनेर तपाईँको बुवाले सोध्नुहुन्न यदि तपाईँको बुवा पनि यदि साँच्चै आफ्नो छोराछोरीलाई सन्तानलाई माया गर्ने भए त उहाँले आमासँग छुटिए पनि छोराछोरी त आफ्नै हो नि त होइन उहाँले पनि त सोध्नु खोज्नु त हुन्थ्यो होला पक्कै पनि होइन के छ कस्तो छ तिम्रो अवस्था धेरै चाहिँ नि केही नगरे पनि होइन हुन त अब उहाँले आफ्नो सम्पत्ति दिएर पठाउनु भयो त्यसको मतलब सोधीखोजी त हुन्छ नि त त्यस्तो केही गर्नु है त्यस्तो केही गर्नुहुन्न अच्छा तपाईँ पनि एउटा किशोरी हुनुहुन्छ एउटा टिन एजमै हुनुहुन्छ होइन तपाईँको मनमा धेरै कुराहरू खेल्छ घरमा दुःख लाग्छ वास्तवमा तपाईँको साना बुवालाई चाहिँ खास चाहिँ भएको चाहिँ के जस्तो लाग्छ तपाईँले जुन गतिविधि देख्नुहुन्छ तपाईँलाई कुटपिट पनि हुन्छ कि अब तपाईँलाई मासिक यातना त्यतिकै भइरहेको छ धाकधम्की नै पिट्ने चाहिँ गर्नुहुन्छ है गर्नुहुन्न कुट्नुहरू केही पनि हुँदैन मेन केही कारणले हुन्छ सबै कुरा घरकै कारणले पैसा दिएन भने यस्तो तिमीहरूको गाडी 50 छ मसँग प्रुफ पनि छ 50 गाडी किनिदिन्छु भनेर मनिक लामाले भनेको छ मैले मनिक लामालाई चैततिरै मेरो एक्जाम हुनु भन् पहिला 9 क्लासमा भयो चैततिर एक्जाम हुनुभन्दा एक दिन अगाडि मैले म्यासेज गरेर बाबाले त्यो दिन मोबाइल फुटाउनु भयो घरकै कारणले पैसा मागेको थियो मैले मनिक लामालाई भने किन मेरो मम्मीहरूलाई उयो के अरे टेन्सन दिएको मेरो मम्मी यतिकै मेन्टल हुन्छ भोलि गएर केही भयो भने म तिमीहरूको घरमा ल्याएर लास राखिदिन्छु भनेर भन्दाखेरि केही तेरो मम्मीलाई कसले स्वीकारेको छ र के प्रमाण छ तिमीहरूसँग भनेर भन्नुभयो मोबाइल फुटाउनुभयो बाबाले अनि त्यस्तो जाब गाडी 50 किनिदिन्छु भनेर भन्नुभएको थियो 50 किनिदिन्छु भन्ने अनि त्यसपछि एउटा भएको गाडी कमाइ खोज्ने अनि माग्ने गाडी समाज योभन्दा सबैभन्दा गलत कुरा हो दर्शक पनि हेर्नुहोस् त एउटा महिला हुन त धेरैले अब संसारमा हुन त कोही मान्छेले राम्रो नराम्रो नि भन्छ धेरैले त उहाँलाई राम्रो साथ सहयोगको कुराहरू कमेन्ट गर्नुभएको छ कतिले उल्टोपुल्टो पनि गर्नुहुन्छ त्यो आफ्नो विचार हो तर पनि समग्रमा धेरै होइन भोटिङ रूपमै हेर्ने हो भने उहाँलाई धेरैले चाहिँ एउटा सहयोगको कुरा उहाँको दुःख मर्म भावनाको कुरा म सकारात्मक कमेन्ट गर्नुभएको छ पोजिटिभ कमेन्ट गर्नुभएको छ छोरी अब जे भयो जे जति भयो यो भइ नै रहेको छ तर यस्ता गल्तीहरू नदोरिने म गर्दिनँ अब आइन्दा यस्तो गर्दिनँ म मेरो श्रीमती हो जेवन्ती मेरो छोरी हो भनेर स्वीकार गरेर आफ्नो गल्तीहरू स्वीकार गरेर यदि आयो भने चाहिँ के छ मिल्ने ठाउँ कतिको छ
सम्भावना छ। म चाहिँ नमिल्ने, पहिल्यैदेखि बाबाले चाहिँ केटीसँग भेट्न न थाहा छैन तर बोलिरहनु हुन्थ्यो केटीहरूसँग, मम्मी कति पिछा लाग्नुहुन्थ्यो मलाई घरमै छोडेर। अब चाहिँ म नमिल्ने, म मिल्नु भयो भने म दुईजनालाई मुद्दा हालिदिन्छु, मेरो पढाइ यत्तिकै बिग्रिरहेको छ, आफ्नो पैसा लिएर म आफै खान्छु, मलाई त्यो घर फिर्ता दियोस्, म आफै उयो पढ्छु, आफै उयो खान्छु, कसैले मलाई हेर्नु पर्दैन, मलाई त्यो घर फिर्ता भयो भने पुग्छ। मम्मी मिलेर बस्नुहुन्छ भने पनि म केही भन्दिनँ, मलाई अब मम्मी पनि मम्मीले पनि लास्टै चित्त दुखाउनु भयो मलाई। कुरा चाहिँ मम्मीले केमा चित्त दुखाउनु भयो, मेरो के अरे सुनहरू बेचिदिने, मलाई भन्दा धेरै मम्मी बाबालाई माया गर्ने, खाताहरूमा पैसा हालिदिने, मेरो भविष्यको लागि केही पनि सोच्नु भएन, सबै बाबाको भविष्यको लागि सोच्नु भयो। यस्तो होला नि त, आमाले पनि त के सोच्नु भयो होला भने, आमा सहारा बिन हुनुहुन्छ, एउटा महिलालाई एउटा पुरुषको सहयोग चाहिन्छ, उहाँले कमाएर जमाएर हेर्नुहुन्छ जीवनभर भन्ने आशाले, त्यो आश गरेर त्यो विश्वास गरेर होइन, सुन त फेरि पनि कमाउन सकिन्छ भन्ने हिसाबले दिनु होला नि त। के छ तपाईँले त्यो छोरीको भविष्यको बारे नसोचेको? मैले के अरे उसलाई माया गर्नु नि, भोलि गएर नानीलाई राम्रो हुन्छ भनेर गरेको थिएँ, नानीलाई पर सारेर उसलाई अगाडि गरेको थिएँ, मैले नानीको माया लाग्दैन सर, तपाईँको माया लाग्छ, मलाई सम्पत्तिभन्दा ठुलो तपाईँ हो, नानीलाई पढाएर ठाउँमा पुऱ्याइदिनु भन्ने बाटो नदिनु, आजसम्म माइतीमा बोल्न पाउँदिनँ, म माइतीमा टेकेको छैन, यसको कारणले गर्दाखेरि मलाई दाजुभाइ आमा बोले कसैले पनि मलाई माया गर्नु, योसँग नआउनुभन्दा अगाडि मलाई धेरै माया गर्नुहुन्थ्यो, 20,000-25,000 भाइले, सानो भाइले खातामा पैसा लगाइदिन्थ्यो भान्जी पढाउनु दिदी भनेर, आज मैले भाइहरूलाई लाता हानेर आएँ। अन्त अर्को कुरा, चमासँग पैसा लिएर पनि त्यही, मैले यताबाट चमालाई फोन गरेर पैसा भनिदिएँ, उसले गएर पैसा ल्याएँ 2.5 लाख रुपियाँ, 2.5 लाखको ब्याज स्याज गरेर 3.5 लाख भएको छ, र काठमाडौँको भिनाजुले पनि पैसा भनिरहनु भएको छ 1.5 लाख रुपियाँ, 5 लाख रुपियाँ दिन्छ, आएर ऋण तिर्दोस्। र अर्को कुरा, लाइफ इन्सुरेन्समा त्यसको खातामा पैसा राखेको छु, त्यो पैसा मलाई निकालेर देऊस्, जति छ मलाई त्यति देऊस्, आऊ म पनि नबुझ्ने, मैले यत्रो दिन 21 दिनसम्म बाटो हेरेँ आउँछ आउँछ भनेर, तर आएन। वास्तवमा तपाईँलाई छोरीको माया त नभएको त मलाई छोरीको माया नगरे त्यसलाई माया गरेको थिएँ, माया त छोरीको नि छ नि, तपाईँलाई छोरीको भन्दा त्यसको बढी माया गरे थिएँ, छ नि आफ्नो छोरीलाई, छँदैछ नि, छोरीलाई बिन्ती गरेँ, छोरी बाबाको खुसीको लागि मलाई तेरो सुन दे, त्यसलाई बनाएको सुनको बिल जति सबै यहाँ छु खुवाइदिनुहोस् त, यता हेरौँ सबै। त्यही त दर्शकबिन हेर्नुहोस्, अब यो यी महिलालाई यति हुनसम्म पीडा भएको छ, हुन त यिनको कुनै जानाजान गल्ती पनि होइन, यिनको जानाजान गल्ती होइन, के भन्दाखेरि हेर्नुहोस् त यसरी यो सुनको बिलहरू यहाँसम्म छ, यो एउटा बिल रहेको छ 84,701 भनेको, यो कति तोलाको त्यो बेला, ऊ बेला निकै पहिला किन्नुभएको थियो होइन, यहाँ चाहिँ तपाईँको 2076 माघ 25 गते किन्नुभएको छ 76 सालमा, अहिले त तपाईँको अब 81 भनेको तपाईँको तपाईँको 5 वर्ष बितिसक्यो, 5 वर्ष अगाडि सुन उहाँले किन्नु भएको थियो, अहिले त अब 1.5 लाख समथिङ पुग्न लाग्यो सुनको भाउ होइन। हेर्नुहोस् त अब यो एउटा बिल भयो, अब त्यसै गरी तपाईँको अर्को बिल हेर्नुहोस्, अर्को बिल पनि छ, उहाँले यसरी बिल चाहिँ यो एकदम चाहिँ ओरिजिनल बिल लिएर आउनु भएको छ, अर्को तपाईँको हेर्नुहोस् यहाँ अर्को बिल पनि यसरी रहेको छ, यो पनि त्यति बेलै किन्नु भएको छ 76 साल 9 चाहिँ पुस 8 गते खरिद गर्नुभएको रहेछ, यसरी छापा सुन होइन खरिद गर्नुभएको रहेछ 84,351 चाहिँ रुपियाँमा खरिद गरेको रहेछ, यो पनि होइन यसरी अब चाहिँ उहाँले यो आफ्नो श्रीमानको लागि होइन, यो श्रीमानको लागि यसरी उहाँले खरिद गर्नुभएको रहेछ, अब यसरी चाहिँ उहाँले चाहिँ पटक पटक सुन यो खरिद गर्नुभएको छ आफ्नो श्रीमानको लागि होइन, अब अहिले यो एकदमै छापावल सुन लिनुभएको छ, यो भनेको चाहिँ तपाईँको यो पनि अर्को एउटा बिल रहेको छ 67,950 होइन, यतिमा चाहिँ उहाँले खरिद गर्नुभएको छ,
यो यो चाहिँ चार महिना यानि वैशाख जेठ असारमा असार छ गते चाहिँ यो खरिद गर्नुभएको रहेछ। यसले गर्दाखेरि उहाँले यो सबै सुन होइन बकायदा उहाँले खरिद गर्नुभयो। अब यो पनि तपाईँको 66,157 यो चाहिँ तपाईँको 75 सालमा खरिद गर्नुभएको रहेछ। 75 सालमा तपाईँको यो नारायणघाटमा चितवनमा खरिद गर्नुभएको रहेछ। यो तपाईँको असार साउन साउनमा वैशाख जेठमा रहेछ, जेठ 23 गते। हेर्नुहोस् है, यसरी उहाँले चाहिँ अब यो यसरी सुन खरिद गर्नुभयो। यो सुन चाहिँ के बनाउनु कमाउनु भएको थियो यो भन्नु त? यहाँ अर्को पनि रहेछ, हेर्नुहोस् है ल, यो औँठीको रहेछ, हेर्नुहोस् अर्को। त्यसै गरेर तपाईँको 22,654 रुपियाँ प्लस गरेर जम्मा टोटल 33,198 रुपियाँको खरिद गर्नुभएको रहेछ। यो तपाईँको 2073 गर्नुभएको रहेछ होइन, 75 सालमै किन्नुभएको होइन त यो। त्यसले गर्दाखेरि यसरी उहाँले आफ्नो भन्नु त, यो यो चाहिँ के थियो, कसको कसको लागि के को लागि किन्नु भएको थियो सुन? छापावाला सुन के अरे मामा भान्जावाला सिक्री हुन्थ्यो त्यो बनाएर लगाएर दिएँ, अनि त्यो बनाएर लगाउँदै उहाँले भन्नुभयो हरायो भन्यो होइन, मलाई अर्को बनाइदियो भन्यो, त्यो पनि छोडिदिएँ होइन। ठिकै छ, मैले यो रोशन दाईका बनाएको गडौलीको रोशन दाई रोशन सुनार त्यो दाईका बनाएँ, अनि गएर फेरि रोशन दाईकै फेरि बनाएँ, सिक्री नै बनाएँ, मामा भन्जावाला सिक्री 83,351 रुपियाँको रोशन दाईकै गएर बनाएँ। अनि अर्को पर्सा चितवन पर्सा त्यहाँ गएर बनाएँ, हात्तीको पुच्छर जस्तो लाउने सुनको बाला 83,301 रुपियाँको त्यहाँ गएर बनाएँ। अनि औँठी मैले त्यहीँ गएर औँठी पनि रोशन दाईकै बनाएँ, बक्स औँठी लगभग अब यहीँ बिल मात्रै उहाँले यति धेरै ल्याउनु भएको छ होइन। अनि यो यो बनाएको चाहिँ यो सिक्री बनाएको चाहिँ यो सिक्री बनाउँदा ऊ थिएन र मैले बनाएर लाएर उसलाई घाँटीमा लगाएको थिएँ। यो जुन नारायणघाटमा बनाएको सिक्री छ नि 66,157 मात्रै, 66,000 चाहिँ ऊ र म नारायणघाट गएर बनाएर उसलाई घाँटीमा लाएर म घर आएको, ऊ र मसँगै घर आएको। यो औँठी पनि बक्स औँठी छोरा मान्छेले लाउने बक्स औँठी मैले नै बनाइदिए हो 33,000। अब हेर्नुहोस् त यो सबै तपाईँको श्रीमान उसको खुसीको लागि ऊ थरी थरीको सिक्री लाउने भन्नुहुन्थ्यो, मैले थरी थरीकै बनाइदिन्थेँ। अब उसैलाई थाहा होला, मैले सुन बेच्या भए त बिल कहाँबाट आउनु पर्यो, बिल त हुँदैन नि त मसँग त, सुन पसल किन्ने मान्छेले त बिल त खोज्छ त, कहाँबाट आयो सुन भनेर खोज्छै खोज्दैन सर। जुन मेरो माइली तिलहरी बेचेको छु त्यसको बिल मैले त्यो सुरेश लिएर मैले गएर बेचेँ यहीँ नारायण के अरे यहीँ इटरीमा बेचेँ। नानीको सिक्रीको के अरे बनाए उसैले बेच भने ब्याङ्कमा राखेको थिएँ, उसैले बेच मामाबाट दिएको बेली बिहामा एउटा यसले चाहिँ एउटा बेच्न दिएन, एउटा यही एउटा लकेट छ नानीको, अरू सबै बेचेर त्यसैलाई दिएको हो मैले, अनि उसलाई बनाएको जति बिल यही छ। ओके, एकदमै तपाईँले भन्नुहुन्थ्यो आज प्रमाण सबसहित आउनुभयो। अब तपाईँलाई त एक खालको अहिले सडकमै पुर्याइसकेको अवस्था छ, बिजोक मैले देखेँ अस्ति। दर्शकबिन एउटा कुरा म के अनुरोध गर्छु भने यी महिलाले जानाजान यो गल्ती गरेको होइन जस्तो लाग्छ, किनकि कति अब सोझो सिधा हुनुहुन्छ, मायामा पर्नुभयो, उहाँलाई एउटा चाहिँ एकल महिला हुनुहुन्थ्यो, उहाँलाई पनि एउटा के त भन्दाखेरि कुनै पुरुषको सहाराको जरुरत थियो। अब ती सुरेशले चाहिँ माया गर्छु जीवनहरू साथ दिन्छु भनिसकेपछि तपाईँले उहाँलाई साथ दिएको होला? उहाँले मैले फोन नउठाउँदा पनि नि यसलाई फोन गरेर भने मम्मीलाई दे मम्मीलाई दे भने ब्ल्याकलिस्टमा नम्बर राख्दा पनि घरमै आएर कराउने त्यसो गर्थ्यो, मलाई उसलाई त नि माया गर्छु भन्यो, अनि यसलाई पनि मैले भने सम्पत्तिको लागि। तपाईँले आफ्नो छोरीलाई भन्दा बढी माया चाहिँ उसलाई? मैले छोरीलाई पर सारेर उसलाई अगाडि सारेर उसलाई कसरी खुसी हुन्छ, चित्त दुखाउनु भएको छ छोरीको? मैले छोरीको धेरै चित्त दुखाएको छ र छोरीको आँसु पनि मलाई लाग्छ। के भन्नुहुन्छ छोरीलाई अहिले ल भन्नुहोस् त, यसरी तपाईँको छोरीसँग चित्त छोरीलाई के भन्छु, जानी नजानी मैले गल्ती गरेँ छोरी, तेरो सम्पत्ति हो कसरी लिनुपर्छ त्यो त कानुनले दिलाइहाल्छ नि होइन, माफ गरिदिए छोरी, म जसरी हुन्छ पनि तँलाई पढाउँछु
भाँडै मोलेर भने लुगै धोएर भने पढाउनु त पर्यो। यो भन्दा योसँग नआउनु भन्दा मेरो भाइहरूले पढाइरहेको थियो, आमाहरूले पढाइरहेको, आज आमा भाइहरूसँग कोहीसँग बोल्नु दिँदैन दिँदैन थिएन। यसले भाइ दिदी टाढा ल्याएर राखेका हो, कहाँ हो सात समुद्र पारी जस्तै गरेर ल्याएर आसुन माइती टेक्न पाएन। उसलाई भने घर भने घर जाने त्यही भने त्यही गर्ने। मलाई बाउ माइतीले पनि अब तपाईँको माइतीहरूलाई पनि हाम्रो मिडियाबाट के अनुरोध छ भने तपाईँको छोरी चेलीले अब जान जानमा गल्ती गर्यो, अब त्यतिका त्यति साह्रो तपाईँहरूले पनि घृणा नगरिदिनुहोस् होइन। मान्छेको जान अनजानमा गल्ती हुन्छ, धेरै चित्त दुःख छ नि सर। मैले दुईटा भाइ र एउटा बहिनी छ, मेरो आमा हुनुहुन्छ, भाइको नाम रामगढ। तपाईँको बाउ माइतीहरूलाई जस्तो माइतीहरूलाई आमालाई पनि भन्नुहोस् यहाँबाट भिडियो। आमा मेरो दुइटै भाइ विदेश छ, सानो भाइ ठुलो भाइ, मैले नामले कहिले बोलाउँदिन, मलाई तँको शब्द कहिले पनि गर्दैन मेरो भाइहरूले। भाइ मैले गल्ती गरेँ आमा, मैले गल्ती गरेँ, तपाईँहरूले भनेको वचन काटेर आज आएँ। मैले छोरीलाई धेरै चित्त दुखाएँ आमा, माफ गरिदिनु। जसरी हुन्छ नि तिनीहरूलाई यो भोटेको सन्तानलाई फसाउनु पर्छ आमा, मणिक नाभन्ने पनि त्यसै गरिरहेछु, माफ गरिदिनु। गङ्गा बहिनी तल मैले तैँले मलाई कति माया गर्थेँ आमा। आमाको नाम ऋषिमा श्रेष्ठ, बहिनीको नाम गङ्गा श्रेष्ठ, दुईटा भाइको नाम रामकाजी श्रेष्ठ, सानो भाइको नाम श्यामकाजी श्रेष्ठ। दुईटा भाइले मलाई कति माया गर्थे, आज दुइटै भाइले मलाई वास्ता गर्दैन, आमाहरूले पनि कसैले वास्ता गर्दैन। धेरै आमालाई त्यागेर हिँड भनेर भन्यो मलाई सुरेशले, मैले त्यागेर हिँडेँ। आज मैले दुइटा भाइलाई आमालाई छातीमा लात हानेर हिँडेँ, आज यो दशा तिर्नुलाई रहेछ सर। मैले कसरी हुन्छ मेरो छोरीको सम्पत्ति दिनु सर, मलाई केही चाहिँ मेरो छोरीको सम्पत्ति चाहियो सर, मैले त्यसको खुसीको लागि छोरीको सम्पत्ति त्यसलाई दिएँ। तपाईँले सोच्नुभयो पछि हेर्छ होइन, राम्रो गर्छ, मेरो छोरीलाई मलाई साथ दिन्छ भनेर दिनुभयो, विश्वास दिनु गर्नु। विश्वास गरे त्यो बिहादर त बनाइदिए भन्दा तँलाई कागजले पाल्ने कि मैले पाल्ने भनेर भन्ने। यसो बुझ्दाखेरि सुरेशको नियत पहिलाबाटै खोट थियो कि क्या हो यो मान्छेको? एउटा बिहे दर्ता साँच्चै श्रीमती मानेको नि, बिहे दर्ता गर्न किन आनाकानी गर्यो, किन टार्यो होइन? त्यसो गर्नु मलाई अर्को त नानीलाई पाँचदेखि पढाएको भनेर कमेन्ट गरेछ, पाँचदेखि पढाएको होइन, छ पाँच गडौली पढाएर लिएर आएको, म आफै पढाएको हो, सात कक्षाबाट पढाएको पढाएको। अब नानी आमाको आँखामा बलिन्द्र आँसु दुःख, वास्तवमा आमाले पनि जान अनजानमा होइन कसैलाई न मायाको सहाराको त जरुरत हुन्छ, त्यो कारणले उहाँले बाटो बिराउनु भयो। के लाग्छ तपाईँको मम्मीप्रति तपाईँको दिलमा के घृणा जागेको छ कि के हो कसो हो? मलाई त्यस्तो केही पनि, आफ्नो आमालाई कसले घृणा गर्छ र? घृणा त जागेको छैन, छैन केही पनि, उयो जागेको छैन मलाई चाहिँ। यो मणिक लामाले यो घरको सन्तानले गर्दाखेरि सबै यस्तो भएको हो, बाउ भागेर हिँड्ने, घरमा पैसा छैन भने मम्मीसँग झगडा गर्ने, यताउताबाट ऋण खोजेर ल्याउने माग्ने मम्मी, अनि घरमा दिने, अझै पैसा पुगेन भन्ने, त्यस्तो भन्थ्यो घरबाट पटक पटक भन्छ मम्मी। यस्तो अवस्था हुनुहुन्छ, तपाईँले आफ्नो मम्मीलाई सम्झाउँदा बुझाउँदा के भन्नुहुन्छ भन्नुहोस् त तपाईँकोमा आफ्नो मम्मीलाई? तपाईँ त रहेछ अब सहारा अन्त्यमा होइन। मैले घरमा कति सम्झाउँछु भातहरू खानु, त्यस्तोलाई छोडिदिनु, अब छोडिदिनु मम्मी, सम्पत्ति जान्छ भने जाओस्, त्यसलाई अब सुरेश ब्लोन तामाङलाई म जेल हालेरै छोड्छु, मेरो सम्पत्ति, मेरो मम्मीको जीवन, मेरो जीवन सबै खराब गरिदिएर आज यस्तो बिजोग भएको छ। मणिक लामा, मणिक लामालाई पनि म छोड्दिनँ, मेरो मम्मीलाई यदि तलमाथि केही भइहाल्यो भने अहिले पनि त्यो उयो हस्पिटलबाट लिएर आएको बिहान पनि पुलिस स्टेसनबाट मलाई फोन आएको छ, किन फोटो हाल्यो त्यसरी भनेर मणिक लामाले मलाई केस गर्यो, मेरो मम्मीको नाम काहीँ पनि आउनु भएन, केस भन्ने कुरा मलाई मात्रै लागोस्, मेरो मम्मीको केस काहीँ पनि फाइल हुनु भएन। तपाईँले पनि लाउन सक्नुहुन्छ नि त, तपाईँ लाउन सक्नुहुन्छ, तपाईँले आफ्नो सम्पत्ति होइन, तपाईँले एउटा चाहिँ तपाईँ एउटा अझै पनि तपाईँ सभाबालिका हो, 15 वर्ष मात्रै पुग्नु हुँदैछ, तपाईँको आफ्नो जुन जुन तपाईँको नामको सम्पत्ति जसरी चाहिँ सुरेश लामाले
छलकपट गरेर ललाई फकेर खायो, मस्तीमा उडायो, तपाईँले पनि मुद्दा, तपाईँको लाग्छ नि मुद्दाको बारेमा त सबैको लागि हो नि कानुन, होइन र? त्यसले गर्दाखेरि मम्मीलाई भन्नुहोस् कि यस्तो स्वास्थ्य स्थिति बिगारेर न्याय पाइन्छ ल भन्नु, उहाँलाई सम्झाउनुहोस् अनि तपाईँ पनि मम्मीलाई सम्झाउनुहोस् त, तपाईँले फेरि एकचोटि उहाँलाई भन्नुहोस् त, खानाहरू खानु मम्मी यस्तो अब यसले बाबाले जिन्दगी बिगारेर अब छोडिदिनु, अब जे हुन्छ जसरी हुन्छ, हामी दुईजना तपाईँ विदेश जानु, म राम्रोसँग बस्छु, म कहीँ लपन सपन लाग्दिनँ, मेरो मलाई मेरो भविष्य उयो 3 वर्ष हो, 3 वर्ष दुःख गरिदिनु मेरो लागि, त्यसपछि म आफै हेर्छु, आइन्दादेखि त्यो सुरेशसँग बस्ने तपाईँको काम पनि छैन, सम्पत्ति आओस् कि नआओस् म त्यो सुरेश ब्लोन तामाङलाई जेल हालेर छोड्नुपर्छ, त्यो मणिक लामालाई पनि म जेल हालेर छोड्छु, मेरो सम्पत्ति सबै खाइदिएको छ उनीहरूले, सम्पत्ति आओस् कि नआओस्। यत्रो पीडा छ, यत्रो दुःख छ, वास्तवमा यो दुःख र पीडाको बिचमा न्यायको लागि यी चित्कार आवाजहरू साँच्चै मर्मस्पर्शी छ, साँच्चै हामीलाई पनि भावुक बनाएको छ। यी नानी आफ्नो पढाइ बिग्रिरहेको छ, आफ्नो भविष्य बिग्रिरहेको छ, यिनलाई आफ्नो भविष्यको चिन्ता छ, आफ्नो आमाको पनि चिन्ता छ त्यति नै। तर पनि यो बिचमा अब मान्छेलाई हुन्छ नि, हुन त एकचोटि शत्रुलाई पनि मौका दिनुपर्छ भन्छन्, अझै पनि हाम्रो आह्वान छ एकचोटिको लागि फाइनल्ली एकदम अन्तिम पटक, किनभने जे भए पनि श्रीमान श्रीमती भएर आमा चाहिँ सानो बाबा बस्यो, तपाईँले पनि बाबा सानो बाबा स्वीकारेको अवस्था हो, उसले तपाईँ र तपाईँको आमासँग माफी मागेर आइँदा यस्तो गल्ती गर्दिनँ, अब घर राम्रोसँग सच्याउँछु, आमाको के छ भने आमाको म विवाह दर्ता गर्छु र तपाईँलाई पनि छोरी भनेर मान्छु, एकदम कागज पत्रै गरेर म गर्छु भनेर एकचोटि माफी माग्यो भने एकचोटि चान्स दिनुपर्छ कि अन्तिम पटक। मम्मीको विचारमा चाहिँ के लाग्छ मलाई थाहा भएन, मेरो विचारमा चाहिँ म दिन्न। एकचोटि चाहिँ छलफलको लागि त आउनु पर्यो होला नि त, छलफलको लागि आउनु, मैले मलाई कतिसम्म पढाएको छ, के गरेको छ, मैले मेरो मम्मीले सबै टिपेर राख्नुभएको छ, कति लुगा किनिदियो, के गरिदियो भनेर, त्यो पैसा कटाएर मलाई मेरो जति सम्पत्ति छ मेरो फिर्ता दिनु, त्यो पैसा सबै कटाइदिनु। अन्त सुरेशजीलाई हाम्रो आह्वान छ, तपाईँ एकचोटि छलफल गरी आउनुहोस्, अथवा सँगै बस्नु परे पनि, छुट्नु परे पनि, तपाईँ भागेर त समस्या तपाईँ झन् बल्झेर जान्छ। तपाईँले हाम्रो मिडियामा सम्पर्क त गर्नु भएको छ, तर त्यो अफलाइनमा होइन, त्यो कनेक्सन बल्ल बल्ल तपाईँको कनेक्सन हामीले पाएको छौँ, तपाईँ राम्रोसँग सम्पर्क आउनुहोस्, हाम्रो आह्वान छ र मिलापत्र गर्नुहोस्। त्योभन्दा अगाडि सर होइन, उसको आमाले एउटा फोन गरेको भरमा नि मलाई त्यत्रो मान्छे अगाडि पिटेर लछाडेर भुतालेर त्यसो गरेर 2 बोतल सलन पानी दिएर उठायो, अनि यो फेरि यो मनिकले यसलाई भगायो भगायो भगाएपछि फेरि मनिकलै झिकाएको हो, अहिले पनि त्यही मनिकले भगाएको हो सर, अरूले त होइन, मनिकले भगाएको होइन रहेछ भने मैले भागेको दिनदेखिबाट घरमा खबर दिएको छ, उनीहरू चुपचाप मजाले बसिरहेको छ, जस्तै भयो नि मेरो दाइ हरायो भने उनीहरूले त मलाई फोन त गर्नु पर्थ्यो नि त, पर्थेन र सर, एक कल फोन गरेन, जब म मिडियामा आएपछि अनि बल्ल फोन गरेको मलाई मनिकले, सबै मनिकको चाल हो सर। एकदमै हामी एकदम विनम्रपूर्वक अनुरोध गर्छौँ कि यी महिला यी दुई आमा छोरीको भविष्यमाथि खेलबाड जो सुरेश तामाङजीले गर्नुहुँदैछ र उहाँलाई जो जसले साथ दिनुभएको छ तपाईँहरूलाई पनि कानुनी रूपमा चाहिँ अप्ठ्यारो पर्न सक्छ र यो कुरा तपाईँहरूले एकदमै एकदम सिन्सियर लिनुहोस् र चाँडोभन्दा चाँडो सुरेशजी तपाईँ राम्रोसँग सम्पर्कमा आएर छलफलमा आएर तपाईँको आफ्नो बाटो रोज्न सक्नुहुन्छ। श्रीमती स्वीकारेर बस्ने अथवा छोरी स्वीकारेर बस्ने कि अथवा आफ्नै बाटो लाग्ने भन्ने कुरा पनि तपाईँको आफ्नो अधिकार अथवा कानुनी प्रक्रियाहरू होला, तर तपाईँ चाँडोभन्दा चाँडो सम्पर्क आउनु पर्यो भन्ने हाम्रो आह्वान छ। अब यहाँ छोरी के भन्नुहुन्छ अन्तमा सुरेशजीलाई, साना बाबालाई, तपाईँ घर आउनु, कमेन्टमा त्यो वाइयत केही केही लेखेर केही फाइदा छैन, तपाईँलाई कमेन्टमा कसैले न्याय पनि दिँदैन, तपाईँलाई यहीँ आउनु, तपाईँको जे जे उयो तपाईँ सही हुनुहुन्छ नि यहीँ आउनु, भागेर नहिँड्नु। मणिक लामालाई पनि म के भन्छु भन्दाखेरि, सक्छ भने मिडियामा आएर बोल्नु,
वाइ याद कल गरेर म तँलाई म ज्यानमार केसमा हालिदिन्छु, तँलाई बुहारी स्वीकारेको छुइनँ भनेर पनि नभएर सक्छ भने मिडियामै आएर बोल्नु, म पनि यहीँ हुन्छु मिडियामै आएर बोल्छु, हामी दुईजना यहीँ हुन्छु, तपाईँ मनिक लामा र सुरेश दोन तामाङ आउनु पऱ्यो मिडियामा है त भन्दै अन्तमा के भन्नुहुन्छ मिनाजी? ठिकै छ, उहाँले सम्पत्ति न मैले मेरो सहमतिमा आएर गाडी बेचेँ भनेर कमेन्ट गर्नुपर्छ नि, मेरो सहमतिमा आएर गाडी बेचे रहेछ भने मेरो खातामा पैसा आएको हुनु पऱ्यो होइन र सर? छैन खातामा पैसा आएको, सम्पत्ति घरमा मैले बारम्बार फेसबुकमा लेखेर घरमा सम्पत्ति दिएको छैन भने तपाईँ आउनु भन्दाखेरि चाहिँ किन नआएको? आज 21 दिन हुँदाखेरि पनि आएर म सम्पत्ति सिधेपछि त भाग्यो नि, सम्पत्ति नहुन्जेल त बस्ने, झगडा गरे पनि घरमै आउने, जतिखेर पनि घरमै आउने, जब गाडी सिध्यो सुन सिध्यो अनि भाग्यो यो सुरेश आए आउनुहोस्। अझै पनि मैले के भन्छु तपाईँलाई, अझै पनि तपाईँ मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, अझै पनि केटीसँग गएर त्यसरी बस्दाखेरि कुन चाहिँको स्वाहानीको चाहिँ मन मान्छ र मै केटा मान्छेसँग अँगालो मारे भए, एउटा नयाँ नम्बरबाट फोन आउँदाखेरि मलाई त्यो चप्पलले झटाएर हान्यो, त्यसो गर्दा छोरीलाई ऊ गरेँ, छोरीलाई गर्दाखेरि छोरीले नि एक वचन भन्यो मेरो मम्मीको नयाँ नम्बरबाट फोन आएको होइन भन्दा, ऊ त्यसरी गरेर हिँड्दाखेरि चाहिँ म सहेर बस्ने, मेरो कतारबाट भाइहरूले गर्न नै सक्छ नि हो कि सर भन्नु त, एकल फोन आउँदाखेरि त्यसरी मलाई गऱ्यो। ठिकै छ, तपाईँ यदि राम्रो चाले आउनुहुन्छ भने आउनु, तपाईँको पेटको बच्चा छ तपाईँलाई चाहिँदैन भने तपाईँ राम्रै तरिकाले यो बच्चालाई ऊ गर्नु नि सक्नुहुन्छ, तपाईँ बस्नु सक्नुहुन्न भने नि हामीलाई जति छ त्यति फिर्ता दिनुहोस्, तपाईँ आफ्नो बाटो म आफ्नो बाटो, तपाईँले कहिले पनि रोकझोक गर्दैन, तपाईँले सम्पत्ति नहारेछ भने तपाईँ आउनु, आएर मिडिया मार्फत सरहरूसँग कुरा गर्नुहोस् र चमाहरूको ऋण तिरिदिनुहोस्, तपाईँले लिएको हो तपाईँले तिर्नुपर्छ, मैले त तिर्न सक्दिनँ, म कहाँ गएर तिर्ने हो र, त्यो ऋण चमाहरूले फोन गरेछ, भोलि गएर चमाहरूले पनि केस हाल्यो भने तपाईँलाई केस लाग्छ, जहाँ हुनुहुन्छ तपाईँ त एक अस्ति भन्नुहुँदै थियो हुनु त हामीले तपाईँलाई एकछिन धैर्य गर्नुहोस्, मुद्दा म चाहिँ मुद्दा जारी दिन्छु सर भनिराख्नु भएको छ, यदि अन्त त उहाँ आउनु भएन भने तपाईँ मुद्दा पनि हाल्ने हो? मैले सरहरूले एकचोटि सुध्रिने मौका दिनुपर्छ भनेर भन्नुभयो, मेरो दाईहरूले सबैले आउँछ होला भन्दै यत्रो 21 दिन भयो कुरेर बस्दाखेरि उहाँ आउनु भएन, राम्रो चाले आउनुहुन्छ भन्नु, आउनुहुन्न भने तपाईँले सम्पत्ति हाएर घरमा दिएर भागेको हो र म केस हाल्छु र सम्पत्ति केस हाले पनि मैले सम्पत्ति त पाउँछु त, पाउँदिनँ, मेरो नाबालकको छोरीको सम्पत्ति हो, म केसै हाल्छु, घरको परिवारको सबै केस हालिदिन्छु, त्यही हो मेरो अन्तिम उपाय सर। ल, मुख्य गरी सुरेश तामाङ यसको दोषी हुनुहुन्छ, अब यसमा पारिवारिक कुराहरू सबैकोलाई फेरि मुस्न पनि मिल्दैन, तर अब तपाईँहरूको अन्तर्वस्तु अन्तरमा छलफल के भएको छ आन्तरिक त्यो हामीलाई थाहा छैन, भन्दै दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यी चाहिँ नि एकल महिला होइन जो रोइरहेका छन् र यी नानी जो आफ्नो पढाइ आफ्नो शिक्षा आफ्नो भविष्य अन्धकार भएको चिन्ता छ आफ्नो आमाको चिन्ता छ यो सबैको एउटा न्यायको लागि हामीले यो भिडियो लाइक कमेन्ट सेयर गरौँ र आवाजविहीनहरूको आवाज बुलन्द गर्न नेपाल खबर ओटिभी लगायत हाम्रो विभिन्न अनलाइन यो मिडियाहरूलाई तपाईँहरूले एकसाथ हेरिरहनु भएको छ, अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै म प्रस्तुत कुशल किराँती ओजेल हुन चाहन्छु, नमस्कार।